नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा अझै फर्किएन माहौल, तीव्र उतार चढाव, कारोबारमा सुस्तता कायमै, शेयर खरिद गर्ने मूड बनाउँदै स्मार्ट मनी, प्राविधिक रूपमा अझै कमजोर बजार। बीमा क्षेत्रमा ठूलो एक्सन, सम्पत्ति शुद्धिकरण विभागको पत्रले हल्लायो बजार। 8 कम्पनीका संस्थापक लगानीमाथि कडा निगरानी, विवादित व्यवसायी दीपक भट्टसँग जोडिएका लगानीकर्तामा त्रास। सेबनको सुझाव आह्वानपछि लगानीकर्ताको कडा आवाज, उठे बजार सुधारका गहिरा माग, बोर्डले माग पूरा गर्नेमा आशावादी। र युद्धको असरले बजेटमा दबाव पर्ने निश्चित, महँगी र पेट्रोलियम सङ्कटको जोखिम, रेमिट्यान्समा गिरावटको चिन्ता बढ्यो, सहकारी पीडित समाधान सरकारका लागि चुनौती। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। शेयर बजारमा अझै माहौल फर्किएको छैन। बजारमा आज तीव्र उतार चढाव देखियो। कारोबारमा सुस्तता कायमै छ भने केही स्मार्ट मनी शेयर खरिद गर्ने मूड बनाउँदै गरेको तथ्याङ्कले देखाउँछ। प्राविधिक रूपमा बजार अझै कमजोर नै रहेको विश्लेषकले दाबी गरेका छन्। हेरौँ एक रिपोर्ट। नेपाली शेयर बजारमा गिरावटको सिलसिला जारी रहँदै लगातार तेस्रो कारोबार दिन पनि नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्ला 3 दिनको कारोबारमा सूचक झण्डै 58 अङ्कले घट्दा बजारमा निरन्तर बिक्री दबाव रहेको स्पष्ट सङ्केत दिएको छ। लगानीकर्ताको मनोबल कमजोर बन्दै जाँदा बजारले पुनः गति लिन नसकेको अवस्था झल्किएको छ। बिहीबार नेप्से परिसूचक 5.73 अङ्कले घटेर 2738.72 बिन्दुमा झरेको छ। यद्यपि मङ्गलबार 26.16 अङ्क र बुधबार 25.81 अङ्कले घटेको थियो। साताको अन्तिम कारोबार दिन समेत घटेर बन्द हुँदा बजारले लगातार ओह्रालो यात्रालाई कायम राखेको देखिन्छ। शुक्रबार सार्वजनिक बिदा परेकाले अब नियमित कारोबार सोमबार मात्र खुल्नेछ, जसले लगानीकर्तामा थप प्रतीक्षाको अवस्था सिर्जना गरेको छ। यस दिन अन्य सूचकहरूमा पनि सामान्य गिरावट देखिएको छ। सेन्सिटिभ इन्डेक्स 0.07 अङ्कले घट्दा फ्लोट इन्डेक्स 0.29 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले घटेका छन्। सूचकहरूमा आएको यो हल्का गिरावटले बजारमा व्यापक उतार चढाव नभए पनि समग्र प्रवृत्ति नकारात्मक रहेको सङ्केत गरेको छ। कारोबार कम्पनी अघिल्लो दिनको तुलनामा केही घटेको छ। बुधबार 4 अर्ब 98 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहीबार 346 कम्पनीका 80,000 भन्दा बढी कारोबार मार्फत करिब 4 अर्ब 91 करोड 66 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। यसले बजारमा सक्रियता केही घटेको देखाउँछ। बजारमा मिश्रित अवस्था देखिए पनि गिरावटतर्फ झुकाव बढी देखिएको छ। कुल 98 कम्पनीको शेयर मूल्य बढ्दा 161 कम्पनीको घटेको छ। 10 कम्पनीको मूल्य स्थिर रहेको छ। यसले अधिकांश कम्पनीमा बिक्री दबाव हावी रहेको स्पष्ट पार्छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 11 उपसमूह घटेका छन्। ब्याङ्किङ र उत्पादन तथा प्रशोधन उपसमूह मात्र सामान्य रूपमा बढ्न सफल भएका छन् भने अन्य सबै उपसमूहमा गिरावट देखिएको छ। यद्यपि अधिकांश उपसमूहको गिरावट दर 1% भन्दा कम रहेकाले बजारमा तीव्र गिरावट भने देखिएको छैन। व्यक्तिगत कम्पनीतर्फ श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको शेयर मूल्य सर्वाधिक 12.57% ले बढेको छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको मूल्य 10.38% ले घटेको छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स शीर्ष स्थानमा रहँदा आँखाखोला जलविद्युत र नेसनल हाइड्रो पावर कम्पनी पनि सक्रिय कारोबार भएका कम्पनीमा भरेका छन्। समग्रमा बजारले छोटो अवधिमा निरन्तर दबाव झेलेको देखिए पनि ठूलो गिरावट नआएको अवस्थाले लगानीकर्ता अझै पर्खर हेरेको मनस्थितिमा रहेको सङ्केत गर्दछ। आगामी कारोबार दिनमा बजारको दिशा निर्धारणमा लगानीकर्ताको विश्वास र नयाँ सकारात्मक सूचनाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। नेपाली शेयर बजारले प्राविधिक रूपमा महत्त्वपूर्ण सपोर्ट जोनलाई पुनः एकपटक सम्मान गरेको सङ्केत देखिएको छ। बिहीबारको कारोबारमा नेप्से परिसूचक 200 दिने मुभिङ एभरेज र ट्रेन्ड लाइन सपोर्ट नजिकै पुगेपछि त्यहीबाट रियाक्सन दिँदै डोजी क्यान्डल बनाएर बन्द भएको छ। यसले बजार हाल निर्णायक मोडमा रहेको र अबको चाल महत्त्वपूर्ण हुने सङ्केत गरेको छ। चार्ट विश्लेषण अनुसार 200 दिने मुभिङ एभरेज आसपास बजारले विगतमा पटक पटक प्रतिक्रिया दिएको इतिहास रहेको छ। अहिले पनि सोही स्तरमा बजार टिकेर प्रतिक्रिया दिएको देखिएकाले प्राविधिक रूपमा यो क्षेत्र बलियो सपोर्टको रूपमा पुष्टि भएको छ। आरएसआई करिब 40 को आसपास आइपुगेको छ, जुन सामान्यतया रियाक्सन जोन मान्न सकिने प्राविधिक विश्लेषक अजित खनाल बताउँछन्। यसले बजार अत्यधिक ओभरसोल्ड नभए पनि कमजोर अवस्थाबाट फर्किने सम्भावना सङ्केत गरेको छ। यसबीच एडीएक्स सूचक माथि लाग्न थालेको देखिएको छ, जसले बजारमा ट्रेन्डको शक्ति बढ्न सक्ने सङ्केत गर्छ। यद्यपि यो शक्ति कुन दिशामा जान्छ भने अझै स्पष्ट छैन। यदि आगामी दिनमा बजारले लोअर लो बनाउँदै एडीएक्स अझै माथि बढ्यो भने गिरावट थप बलियो बन्न सक्ने जोखिम
रहन्छ। तर सकारात्मक परिदृश्यमा बजारले यही सपोर्टबाट उकालो लिँदै हायर हाई क्यान्डल बनायो भने पुनः बुलिस गति देखिन सक्छ। दिनभरको कारोबार हेर्दा बजारले सामान्य ग्याप डाउन ओपन गरेको थियो र बिहान 11:21 बजे डेलो बनाएको देखिन्छ। त्यसपछि मध्याह्नतिर विशेष गरी बैंकिङ र जलविद्युत समूहमा देखिएको खरिद चापले सूचकलाई माथि तानेको थियो। बजारले करिब 1:17 बजे डे हाई बनाएको भए पनि त्यसपछि पुनः बिक्री दबाव बढ्दै अन्त्यमा सुधार कायम राख्न सकेन। विशेष गरी शीर्ष 10 ब्रोकरको गतिविधि हेर्दा 7 ब्रोकरले खरिदभन्दा बढी बिक्री गरेको देखिन्छ। पछिल्ला केही दिनदेखि ठूला ब्रोकरहरू बिक्रीतर्फ झुकेको प्रवृत्तिले बजारमा दबाव कायम रहेको पुष्टि गर्छ। समग्रमा बजारले महत्त्वपूर्ण सपोर्ट जोन परीक्षण गरिसकेको अवस्थामा अबको प्रमुख प्रतीक्षा हायर हाई क्यान्डलको रहेको छ। यही स्तरबाट मजबुत उकालो लागेमा बजारले पुनः आत्मविश्वास पाउने सम्भावना रहन्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेपालको बीमा क्षेत्रमा एकाएक ठूलो हलचल मच्चिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादित व्यवसायी दीपक भट्टसँग जोडिएको हिमालय रिइन्स्योरेन्स सहित 8वटा बीमा कम्पनीका संस्थापक लगानीमाथि गम्भीर अनुसन्धान अघि बढाएपछि बजारमा सनसनी फैलिएको हो। यस कदमलाई नियामक निकायको कडा एक्सनका रूपमा हेरिएको छ, जसले वित्तीय प्रणालीभित्र लुकेका सम्भावित अनियमितता बाहिर ल्याउने सङ्केत गरेको छ। अनुसन्धानको दायरामा नेपाल माइक्रो इन्स्योरेन्स, गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स, क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स, लिबर्टी माइक्रो लाइफ इन्स्योरेन्स, प्रोटेक्टिभ इन्स्योरेन्स, स्टार माइक्रो इन्स्योरेन्स, ट्रस्ट माइक्रो इन्स्योरेन्स र हिमालयन रिइन्स्योरेन्स परेका छन्। यी कम्पनीहरूमा गरिएको संस्थापक लगानीको स्रोत, रकमको प्रवाह र भुक्तानीको वास्तविकता जाँच गर्न विभाग सक्रिय रूपमा लागेको हो। विभागले सार्वजनिक सूचना जारी गर्दै ती कम्पनीका सबै संस्थापक शेयरधनीहरूलाई 15 दिनभित्र प्रमाणसहित उपस्थित हुन निर्देशन दिएको छ। शेयर खरिद गर्दा प्रयोग गरिएको रकमको स्रोत के हो, कसरी भुक्तानी गरियो भन्ने प्रश्नको स्पष्ट जवाब दिनुपर्ने अवस्था सिर्जना भएको छ। स्रोत नखुलेको वा शङ्कास्पद देखिएको रकममाथि थप कारबाही हुन सक्ने सङ्केतले लगानीकर्ता बीच त्रास समेत फैलिएको छ। जम्मा गरिएको विषय अहिले अनुसन्धानको केन्द्रमा परेको छ। कसको खातामा कति रकम गयो, कुन बैंक मार्फत गयो, कुन मितिमा जम्मा गरियो र त्यसको वास्तविक उद्देश्य के थियो भन्ने सूक्ष्म विवरण मागिएको छ। यसले बीमा कम्पनीहरूमा लगानी गरिएको रकमको रियल ट्रेल खोज्ने प्रयास भइरहेको देखिन्छ। सूत्रहरूका अनुसार बीमा प्राधिकरणबाट अनुमति लिने क्रममा प्रस्तुत गरिएको पुँजी संरचना र वास्तविक कारोबारबीच अन्तर रहेको आशंका गरिएको छ। यदि यस्तो देखियो भने यो केवल प्रशासनिक कमजोरी मात्र नभई ठूलो वित्तीय अनियमितताको रूपमा व्याख्या हुन सक्नेछ। त्यसैले यो अनुसन्धानले आगामी दिनमा थप व्यक्तिहरू र संस्थाहरूलाई तान्न सक्ने अनुमान गरिएको छ। वित्तीय विश्लेषकहरूका अनुसार पछिल्लो समय माइक्रो इन्स्योरेन्स कम्पनीहरूको तीव्र विस्तारसँगै लगानीको स्रोतबारे प्रश्न उठाउँदै आइरहेका छन्। अहिलेको अनुसन्धानले ती सबै प्रश्नलाई औपचारिक रूपमा परीक्षणको दायरामा ल्याएको छ। यदि अनियमितता प्रमाणित भयो भने यसले बीमा क्षेत्र मात्र होइन, समग्र पुँजी बजारमै ठूलो असर पार्न सक्छ। यद्यपि केही विज्ञहरूले भने यसलाई सकारात्मक रूपमा पनि लिएका छन्। उनीहरूका अनुसार यस्तो कडा निगरानी र अनुसन्धानले दीर्घकालीन रूपमा बजारलाई पारदर्शी र विश्वसनीय बनाउनेछ। अहिलेको झट्का छोटो समयका लागि असहज हुन सक्छ, तर दीर्घकालमा यो प्रणाली सफा गर्ने प्रक्रिया हो, एक विश्लेषकले बताए। समग्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको यो कदमले बीमा क्षेत्रमा क्लिन अप अभियान सुरु भएको सङ्केत दिएको छ। अब सम्बन्धित लगानीकर्ताले बुझाउने विवरण र त्यसपछि आउने निष्कर्षले नेपाली वित्तीय प्रणालीको विश्वसनीयता कति बलियो छ भन्ने स्पष्ट पार्नेछ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ ब्रेकको। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। नेपाल धितोपत्र बोर्ड सेबोनले आर्थिक वर्ष 2083-84 का लागि धितोपत्र बजार सम्बन्धी नीति तथा कार्यक्रम तयार पार्न सरकारवालाबाट सुझाव माग गरेपछि सामाजिक सञ्जालमा लगानीकर्ताहरूले सक्रिय रूपमा आफ्ना धारणा राखेका छन्। बोर्डको आधिकारिक फेसबुक पोस्टमा आएका प्रतिक्रियाहरूले बजारप्रतिको असन्तुष्टि मात्र होइन, सुधारका लागि स्पष्ट रोड म्याप समेत प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्ड 7 ले आर्थिक वर्ष 2083-84 का लागि धितोपत्र बजार सम्बन्धी नीति तथा कार्यक्रम तयार पार्न सरकारवालाबाट सुझाव माग गरेपछि सामाजिक सञ्जालमा लगानीकर्ताहरूले सक्रिय रूपमा आफ्नो धारणा राखेका छन्। बोर्डको आधिकारिक फेसबुक पोस्टमा आएका प्रतिक्रियाहरूले बजारप्रतिको असन्तुष्टि मात्र होइन, सुधारका लागि स्पष्ट रोडम्याप समेत प्रस्तुत गरेका छन्। ठूला लगानीकर्ता अम्बिका प्रसाद पौडेलले आइपिओ प्रणालीमै ठूलो सुधार गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार बैंक तथा सञ्चालकको कारणले रोक्का गर्नुपर्ने बाहेक अन्य सबै आइपिओ सेयर सूचीकृत भएकै दिनदेखि किनबेच गर्न मिल्ने बनाउनु पर्दछ। यसले अहिले देखिएको आधा भन्दा बढी समस्या समाधान गर्न सक्ने उनको तर्क छ। साथै आइपिओ निष्कासन गर्ने सफ्टवेयर र त्यसको कार्यप्रणाली नै व्यवस्थित हुन नसक्दा धेरै समस्या सृजना भएको उनको विश्लेषण छ। त्यस्तै अर्जुन दाहालले लगानीकर्ताको दैनिक अनुभवसँग जोडिएको व्यावहारिक समस्याहरू विस्तृत रूपमा उठाएका छन्। उनले सेयर बिक्री गरेपछि ब्रोकरबाट समयमा पैसा नपाउने समस्या समाधान गर्नुपर्ने, गैर कानुनी उधारो कारोबार तुरुन्त बन्द गर्नुपर्ने र ब्रोकर खातामा रहेका लगानीकर्ताको रकमको बिमा गर्नुपर्ने माग गरिएको छ। दाहालले नयाँ लगानीकर्तालाई खाता खोल्दा नै कारोबार प्रक्रिया, कमिसन, सेटलमेन्ट र जोखिमबारे विस्तृत जानकारी सहितको बुकलेट दिनुपर्ने बताएका छन्। साथै आज किनेको सेयर आजै बेच्न पाउने व्यवस्था, इन्ट्रा डे ट्रेडिङ, इडिआइएस प्रणाली स्वत हुने, लाभांश ब्रोकर खातामै आउने, औसत लागत गणना स्वचालित हुने, हकप्रतको सूचना एसएमएस र इमेल मार्फत दिने र मेरो सेयर मार्फत सञ्चालकको चुनावमा मतदान गर्न पाउने व्यवस्था गर्नुपर्ने जस्ता सुझाव पनि राखेका छन्। त्यस्तै आइपिओ र सेयर संरचनामा आमूल परिवर्तनको प्रस्ताव गर्दै राजकुमार पाण्डेले आइपिओ खुलेको दिनदेखि नै सबै सेयर प्रमोटर र पब्लिक दुवै बजारमा स्वतन्त्र रूपमा कारोबार गर्न मिल्ने बनाउनु पर्ने बताएका छन्। प्रमोटर सेयरमा रहेको लकिङ पिरियड हटाएर बजारलाई स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न दिनुपर्ने उनको धारणा छ। लकिङ पिरियड नै नहुनु पर्ने भन्ने उनको भनाइले बजारलाई पूर्ण प्रतिस्पर्धात्मक बनाउने लक्ष्य देखिन्छ। त्यस्तै नीतिगत तथा संस्थागत सुधारका विषयमा सबैभन्दा कडा र विस्तृत सुझाव भास्कर छेत्रीले दिएका छन्। उनले 7 र नेप्सेमा हालसम्म भएका सबै घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने, बालवाला कर्मचारीहरूले नै नैतिक जिम्मेवारी लिएर सामूहिक राजीनामा दिनुपर्ने माग गरेका छन्। छेत्रीले सबै कम्पनीमा कम्तीमा 30% प्रमोटर सेयर अनिवार्य गर्नुपर्ने, आइपिओको कोटा प्रणाली खारेज गर्नुपर्ने, सेटलमेन्ट चक्र T+2 बाट T+1 मा ल्याउनु पर्ने बताएका छन्। उनले ब्रोकर मार्फत हुने सूचना चुहावट रोक्न कडा कानुनी व्यवस्था आवश्यक रहेको उल्लेखेका छन्। साथै नेप्से र 7 कै कर्मचारीबाट सूचना चुहावट हुने गरेको आरोप लगाउँदै त्यसलाई रोक्न नीतिगत सुधार र कडा कार्यान्वयन आवश्यक रहेको बताएका छन्। टिएमएस प्रणालीलाई आधुनिक र सुरक्षित बनाउनु पर्ने, आवश्यक हकप्रत निष्कासनमा कडाई गर्नुपर्ने र लगानीकर्ताको न्यायका लागि छुट्टै अदालत स्थापना गर्नुपर्ने माग पनि उनले गरेका छन्। त्यसैगरी शेयर बजारका काका उपनामले परिचित केशव कोइरालाले आइपिओको गुणस्तर र प्राथमिकतामा ध्यान दिनुपर्ने बताएका छन्। उनले बुक बिल्डिङ प्रणाली अनिवार्य गर्नुपर्ने, उत्पादनमूलक तथा निर्यातमुखी कम्पनीलाई प्राथमिकता दिनुपर्ने र प्री आइपिओका नाममा उठाइएको रकम दुरुपयोग गर्ने कम्पनीलाई आइपिओ ल्याउनै नदिनुपर्ने बताएका छन्। साथै हकप्रत सेयर निष्कासनमा कडाई गर्नुपर्ने र सूचीकरणको सुरुवाती दिनमै अधिकांश प्रमोटर सेयर कारोबार योग्य बनाउनु पर्ने सुझाव दिएका छन्। त्यस्तै बजारको व्यावहारिक पक्षलाई उठाउँदै रामकृष्ण गजुरेलले आइपिओ निष्कासनपछि वास्तविक लगानीकर्ता भन्दा दलाल र सीमित समूहले बढी फाइदा लिने अवस्था रहेको टिप्पणी गरेका छन्। उनका अनुसार बजारमा निष्पक्षता कमजोर हुँदा साना लगानीकर्ता पछाडि परेको अवस्था छ। त्यस्तै लगानीकर्ता नयन वास्तोलाले नियामक संरचनामै ठूला खेलाडी जोगाउने प्रवृत्ति रहेको संकेत गर्दै साना लगानीकर्ताले न्याय नपाउने अवस्था रहेको बताएका छन्। यसले बजारप्रतिको विश्वासमा नकारात्मक असर परेको उनको बुझाइ छ। अर्कोतर्फ हरिप्रसाद पण्डितले प्रिमियममा सेयर निष्कासन गर्दा ठूलो मूल्य चलखेल रोक्नुपर्ने, इडिआइएस प्रणाली पूर्ण स्वचालित बनाउनु पर्ने, गैर कानुनी उधारो कारोबार तुरुन्त बन्द गर्नुपर्ने र औषध लागत गणना प्रणाली सुधार गर्नुपर्ने बताएका छन्। उनले इनसाइडर ट्रेडिङलाई पूर्ण रूपमा निरुत्साहित गर्दै कडा कारबाही गर्नुपर्नेमा जोड दिएका छन्। समग्रमा हेर्दा 7 को सुझाव आह्वानले लगानीकर्ताको वास्तविक भावना सतहमा ल्याएको छ। विभिन्न व्यक्तिका फरक दृष्टिकोण भए पनि सबैको साझा उद्देश्य बजारलाई पारदर्शी, प्रविधि मैत्री र लगानीकर्ता मैत्री बनाउनु रहेको देखिन्छ। यदि यी सुझावलाई गम्भीर रूपमा अध्ययन गरी नीतिमा समेट्न सकियो भने नेपाली पुँजी बजारलाई दीर्घकालीन रूपमा सुदृढ र विश्वास योग्य बनाउने दिशामा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ। सामाजिक सञ्जालको सहयोगमा दिपेश घिमिरे, काठमाडौँ।
आगामी आर्थिक वर्षको बजेट निर्माणमा अर्थ मन्त्रालय पूर्ण रूपमा केन्द्रित हुन थालेको छ। अर्थमन्त्री, अर्थ सचिव सहितको टोलीले विभिन्न क्षेत्रका सुझाव सङ्कलन गर्दै बजेटको खाका तयार पार्ने कामलाई तीव्र बनाएको हो। प्रत्येक वर्ष झै यस वर्ष पनि जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक समय सीमा नजिकिँदै गर्दा मन्त्रालयले निजी क्षेत्र, विज्ञ तथा सरकारवालासँग परामर्शलाई प्राथमिकता दिएको देखिन्छ। तर यसपटकको बजेट निर्माण सामान्य परिस्थिति जस्तो छैन। अन्तर्राष्ट्रिय परिस्थितिमा आएको उतार चढाव, विशेष गरी मध्यपूर्वमा चर्किँदै गएको युद्धले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष दबाव सिर्जना गरिरहेको छ। विश्व बजारमा ऊर्जा स्रोतको मूल्य अस्थिर बन्दै जाँदा पेट्रोलियम पदार्थको आपूर्ति र मूल्यमा थप जटिलता आउने सङ्केत देखिएको छ। यसको असर ढुवानीदेखि दैनिक उपभोग्य वस्तुसम्म पर्न थालेको छ, जसले महँगीको चाप अझ बढाउने निश्चित जस्तो देखिन्छ। मध्यपूर्व क्षेत्र नेपालको प्रमुख श्रम गन्तव्य र व्यापारिक साझेदार समेत हो। त्यहाँको अस्थिरताले निर्यात आयात प्रक्रिया मात्र होइन, रेमिट्यान्स प्रवाहमा समेत जोखिम बढाएको छ। करिब 17 लाख नेपाली श्रमिक सो क्षेत्रमा कार्यरत रहेको अनुमान छ, जसबाट मासिक रूपमा ठूलो परिमाणमा विप्रेषण भित्रिन्छ। तर युद्ध लम्बिएमा रोजगारी गुम्ने र श्रमिक स्वदेश फर्कनु पर्ने अवस्था सिर्जना हुन सक्नेछ, जसले आन्तरिक बेरोजगारी बढाउनुका साथै अर्थतन्त्रमा गम्भीर दबाव ल्याउने खतरा देखिएको छ। यसैबीच सरकारमाथि सहकारी पीडितको रकम फिर्ता गराउने अर्को ठूलो दायित्व पनि थपिएको छ। सरकार गठन भएको 100 दिनभित्र समाधान गर्ने प्रतिबद्धता गरिएको भए पनि वास्तविकता निकै जटिल देखिएको छ। सहकारी क्षेत्रमा देखिएको अनियमितताको आकार अर्बमा होइन, खर्बको स्तरमा पुग्ने अनुमान भइरहँदा यसको व्यवस्थापन बजेटका लागि ठूलो चुनौती बन्ने निश्चित छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा अझै फर्किएन माहौल, तीव्र उतार चढाव, कारोबारमा सुस्तता कायमै, शेयर खरिद गर्ने मूड बनाउँदै स्मार्ट मनी, प्राविधिक रूपमा अझै कमजोर बजार। बिमा क्षेत्रमा ठूलो एक्सन, सम्पत्ति शुद्धिकरण विभागको पत्रले हल्लायो बजार। 8 कम्पनीका संस्थापक लगानीमाथि कडा निगरानी, विवादित व्यवसायी दीपक भट्टसँग जोडिएका लगानीकर्तामा त्रास। सेवनको सुझाव आह्वानपछि लगानीकर्ताको कडा आवाज, उठे बजार सुधारका गहिरा माग, बोर्डले माग पूरा गर्नेमा आशावादी। र युद्धको असरले बजेटमा दबाव पर्ने निश्चित, महँगी र पेट्रोलियम सङ्कटको जोखिम, रेमिट्यान्समा गिरावटको चिन्ता बढ्यो, सहकारी पीडित समाधान सरकारका लागि चुनौती। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।